हामीले जस्तो सुखै दुःख भोग्नु परे पनि सहन्छौँ। हामीलाई भाग्यले यसै ठगेको बेलामा आफ्नै भाइले यस्तो अत्याचार गर्छ भन्ने कुरा हामीले सोचेकै थियौँ। मेरो मन परिवर्तन भएको छैन। मैले हाम्रै भविष्यको लागि यो घर नबेच्ने निर्णय गरेकी हुँ। हामीले अहिले यो घर बेच्यौँ भने फेरि यस्तै गरी यो जुनीमा किन्न सक्दैनौँ। आफ्नो हुँदाहुँदैको घर बेचेर फेरि गाउँमा गएर बस्न सक्दिनँ म। यसरी रुन थालिस् भने मेरो मनै हात्तिन्छ। हामी त हेर्दा हेर्दै अलपत्रमा पर्यो। अब के गर्ने होला? के गर्ने के नगर्ने मैले त केही भन्नै सकिनँ। तिम्रो बुढाले घर बेचेर गाउँमै जाने भन्दै थियो। के तिमीहरू साँच्चै जाने हो र? होइन नि दिदी, तपाईँ मेरो बुढाको कुरालाई विश्वास नगर्नु। उहाँले त जे पनि भन्नुहुन्छ। भोलि एकपटक फेरि फोन गरी हेर्ने अनि लागेनछ भने रुनु हुँदैन। ल नरौ नाप्टिकन बस। तपाईँले मेरो ज्यान बचाइदिएर ठुलो गुण लगाउनु भयो दाइ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद भनिराख्नु पर्दैन कि बहिनी, त्यो त मेरो कर्तव्य हो। अनि बाबा मम्मी राजुलाई कस्तो छ नि? त्यसो भए हामी ठुल्बाठुले आमालाई छोडेर घर जानु हुँदैन। एकछिन यति बसौँ है? हुन्छ। अनि रन्चु खै त? हामीले भनेको त मान्नु भएन ठुली आमाले। अनि केही नभए जसरी फेरि पुर्ख्यौली घरमा कब्जा गरेर बस्न आउनेलाई तपाईँले ठिक्क पार्नु भयो दाइ। हुन त आफ्नै दाजु भाउजू हो नि, तर के गर्नु, बानी हेरो लुटेर राख्दो छ। म त बा आमा हामीलाई पुरेर बस्नु भएको हो। यहाँको सम्पूर्ण व्यवहार मिलाएर हामी फर्किन्छौँ भनेर आएको बिर्सु तिमीले। मेरो अगाडि जति बेला पनि बा आमाको कुरा नगर्नुहोस्। तपाईँले त्यही बा आमाको लागि यो घर बेच्न खोज्दै हुनुहुन्छ। हाम्रो सपना, हाम्रो भविष्य सबै चकनाचुर पार्न खोज्दै हुनुहुन्छ। अनि तैँले त घर बेचेर आउँछु भन्छस् त, के भयो? कहिले आउने? घर बिक्री हुने कुरा त थाहा भयो, तर बिक्री भइसकेको छैन। हजुर चिन्ता नगर्नु न, म यताको व्यवहार सबै मिलाएर पारे हाल्छु। बा आमा के भयो? किन रुनु भएको? अब हामीले रुनु बाहेक के नै गर्न सक्छौँ? आफू जन्मेको गाउँमा बसेर छोराछोरीको भविष्यको लागि के त गर्छौँ भन्ने सपना देखेका थियौँ। आज सब ती सपनाहरू चकनाचुर भएर। तपाईँहरू सधैँ यस्तै कुराहरू सोचेर रुनुहुन्छ। अब रोएर केही फाइदा छैन। सोचे जस्तो जिन्दगी कसैको पनि नहुँदो रहेछ बा। ढिला भइसक्यो, अब घर जानुहोस्। हाम्रो घर भए पो जानु। तेरो काकाले अब तिमीहरू यो घरमा बस्न पाउँदैन भनेर दालले गाली गरेर गए। अब हामी कहाँ जाने? न खाने घाँस छ, न बस्ने बास छ। होइन, हामीलाई मात्र यो भाग्यले किन ठगेको होला भने। ती ध्रुव काकाले पनि अति नै गरेर जानुभएछ। त्यो धमिराले खाएर भत्किन लागेको घरलाई तपाईँहरूले मर्मत गरेर झन् बस्दाखेरि उहाँहरूलाई चाहिँ किन रिस उठेछ फेरि? त्यही त, अहिले तपाईँहरूलाई आपद विपद परेको बेला दाजुभाइ भएपछि के समस्या पर्यो, कस्तो भयो, दुःख के भयो भनेर सोध्नुको साट्टा उल्टै गाली पो गरेर जानुभएछ। कस्तो मनमा अलिकति पनि दया माया नभएको ध्रुव काका होलान्। के अन्त छोरी, पराइले भन्दा आफ्नाले गहिरो छोडिदिँदो रहेछ। छोरा बुहारी फर्केर आएपछि त्यो घर जग्गा जमिन निखानेर आफ्नै सुरले
आनन्दले बसौँला भन्ठानेको थिएँ, तर भाइले आएर त्यो घरमा बस्नु पाउँदैनस्, नबस भनेर नराम्रो वचन लगाएर गयो। अब हामी कहाँ जाने होला, के गर्ने होला? टाउको लुकाउने ठाउँसम्म भएन, पेट के गरेर भर्ने होला, केही अन्त पत्ता छैन। तपाईँहरूले किन पिर गर्नुहुन्छ ठुलो बुवा? तपाईँको दाजुभाइले साथ नदिए पनि हामी छौँ त। सविता भाउजू र राजु दाइले सहरको घर बेचेर नफर्किन्जेलसम्म हाम्रो घरमा बस्नुहोस्, जामी हिँड्नुहोस्, मिठो मसिनो जे पाक्छ बाँडेर खाउँला। हो ठुलो बुवा, दर्शनाको घर गए पनि मेरो घर गए पनि जाउँ, हिँड्नुहोस्। नानी हो, तिमीहरूले हामी गाउँ आएदेखि धेरै साथ सहयोग गरेका छौ। हामीले तिमीहरूलाई केही गर्न नसके पनि बाँचुन्जेल तिमीहरूको गुण बिर्सदैनौ। तिमीहरूको राम्रो होस्, भलो होस्, हामीले जस्तो दुःख कहिले पाउन नपाओस् तिमीहरूले। जाम हिँड्नुहोस्, जीवनमा यस्तो सानातिना समस्याहरू आइराख्छन्। समस्याहरूलाई पछि पार्दै खुसी हुँदै अघि बढ्नुपर्छ। हिँड्नुहोस् जाम। सुन्नु त दाइ, ज्वाइँले अहिले यो घर बेच्ने विषयमा कुरा गर्न सक्नुहुन्छ? मलाई अहिले यो घर बेच्नै मन छैन। यदि कुरा निकालिहाल्नु भयो भने तपाईँले घर बेच्नु हुँदैन भनेर सम्झाइदिनुहोस् है। अनि तिमीहरूले यो घरको किस्ता तिरिसकेपछि यो घर बेच्ने भनेको होइन र? अनि यो घर नबेचिकन तिमीहरूले मैले खोजेर ल्याएर दिएको पैसा कसरी तिर्न सक्छौ? तपाईँहरूले खोजिदिनु भएको पैसा हामी बिस्तारै तिर्छौँ। तपाईँहरूकै आशीर्वादले गर्दा आज यो अवस्थासम्म आइपुग्न सफल भएका छौँ। बहिनीको सानै भए पनि सहरमा एउटा घर भएको कुरा राम्रो होइन र दाइ? बहिनीको प्रगति हुनु, खुसी हुनु त धेरै राम्रो कुरा हो नि बहिनी, तर ऋण बोकेर बस्नु चाहिँ राम्रो होइन बहिनी। तिमीहरूले यो घर बेचेर मैले खोजेर ल्याएर दिएको पैसा फिर्ता गरौला कि भनेको त? तिमीहरूको प्लान त अर्कै पो छ कि क्या हो? ऋण लिएपछि दिनुपर्छ भन्ने कुरा मलाई थाहा छ दाइ, तर दुःखमा जोडेको यो घर बेचेपछि कहाँ गएर बस्नु? खै अब मैले के भनौँ र? पैसा चाहिँ समयमा फिर्ता गर्नु, नत्र भने मलाई मार्छ। पैसाले बलियो सम्बन्ध पनि कमजोर बनाउँछ भन्ने तिमीलाई थाहा छँदैछ। अब तैँले मात्र भनेर हुँदैन, ज्वाइँले के भन्नुहुन्छ त्यो पनि मान। सासू ससुरा ज्वाइँको ताल त तपाईँलाई थाहा छँदैछ। फेरि गाउँमै फर्केर खेती गरेर खाउँ भने पनि आफ्नो जग्गा छैन। म के गरौँ दाइ, तपाईँ आफै भन्नु त। मान्छे खुसी हुनलाई महलै चाहिन्छ भन्ने छैन। दुईजनाको मन मिल्यो भने झुपडीमै पनि रमाएर बस्न सकिन्छ बहिनी। तिमीलाई जे इच्छा लाग्छ त्यही गर, तर पहिलाको जसरी घर बिगारेर हिँड्यौ भने हामी जिम्मेवारी हुने छैनौँ। मलाई सबै थाहा छ दाइ, तपाईँले खोजेर दिनुभएको पैसाको कारणले तपाईँकै इज्जत जान दिन्न म। तर म बाँचुन्जेल यो घर चाहिँ बेच्न नपरे हुन्थ्यो। झुपडीबाट महलमा पुगिसकेपछि फेरि त्यही झुपडीमा फर्केर जानु राम्रो हो र दाइ? तपाईँ पनि ज्वाइँकै जस्तो कुरा नगर्नु न। आखिर सबैजनाले मेरो खुसी किन देख्न चाहँदैनन्?
ल बहिनी मलाई अहिले अलिकति हतार छ म ज्वाइँलाई भेटेर गइहाल्छु जाऊ होइन यो बुढी बिहान बिहान के गाला भात लाएर बसेकी अब यो गालामा हात लाएर बस्नु भएको अरू किन त तैँले गाला हात लाएर छोरा बुहारीको बाटो कुरेर बसेको तिमीले देख्दैनन् क्या आज बिहान उठेदेखि मैले 10 पल्टभन्दा बेसी फोन गरिसकेँ उठेको छैन मलाई त छोरा बुहारी फर्केर आउला जस्तो विश्वासै लाग्छ शङ्खै लाग्छ यिनीहरूको बानी बिहोरा देख्दा तपाईँ पनि त्यसो नभन्नुहोस् न छोराबारी सहरबाट फर्केर आएनन् भने त हामी मरे भइहाल्यौँ कस्तो कुरा गर्नुभयो होला आज राति सपनामा छोराबारी गाउँ आएको देखेको थिएँ हाम्रो घर जग्गा सबै निखनेको रे न कतै मेरो सपना साकार पो भइहाल्छ कि त है बुढी सपनामा देखेको कुरो कहिले पुरा हुँदो रहेछ अब मैले पनि त जहिले पनि सपना देख्दा हाँसी खुसी हिँडेको देख्छु तर के गर्छस् बाबा अहिले रोएर हिँड्नु परेछ रुनु पनि कति रुनु रुँदा रुँदा आँसु नै सकिसक्यो अब त पागल भएर हिँड्नु मात्रै बाँकी छ मान्छेहरू किन पागल हुन्छ किन झुन्डिएर डुबेर अकालमा मर्छन् भनेको त यस्तै कारणले गर्दा हुन्छ हामीलाई त भाग्यले पनि पिच भराइ मलाई छोड्यो न माथि उक्लिन सकिन्छ न तलै झर्न सकिन्छ कमलको फुल जस्तो हाम्रो जिन्दगी हेर्दा हेर्दै ओइलेर झरेको पात जस्तो भयो गाउँको झुपडीबाट सहरको मलसम्म पुग्यो महलबाट अझै डोबाटोसम्म आइपुग्यो अहिले हाम्रो न खाने घाँस छ न बस्ने बाँसको टुङ्गो नै छ होइन यो राजु यार हाम्रो छोराबुहारीले के गर्न खोज्यो मैले त केही कुरै बुझ्न सकेँ सहर गएर घर बेच्ने बित्तिकै आउँछ पो भन् आजदेखि त फोनै उठाउनु छोड्यो कतिपल्ट गरे फोन उठाउँदैन यिनीहरूले पनि हामीलाई सुख पेल्न जस्तो छैन भाइ बसिराखेको घरमा तपाईँको भाइ आएर लखटे अब फेरि यो डोबाटोमा पनि कोही न कोही आएर यो डोबाटोमा नबस भने लखट्न भेट्छन् यिनीहरूले केही गर्लान् कि भन्ने आश लागेको थियो केही नगर्ने छ होला बिहान त मैले फोन गर्दाखेरि त घरमै छु भन्थ्यो अब राजु दाई सबिता भाउजू सहरबाट आउनुहुन्न जस्तो छ रन्जु ठुलो बुवा ठुली आमालाई जति सम्झाइ नि मान्नुहुन्न अब खै के पो गर्ने हो
त्यही त दर्शन राजदाई सविता बाबु सरबाट आउनु भएन भने हामीले उहाँहरूलाई कसरी सम्झाउने होला है? बुढेसकालले छोएका ठुल्बा ठुली आमाको मन छोरा बुहारी फर्किने आसमा जलेर खरानी हुने भयो। मान्छेलाई जति सम्पत्ति भए नि नपुग्दो रहेछ। ती ध्रुव काकाको तल बजारमा त्यत्रो ठुलो ठुलो घर छ त, जहाँ त्यो थोत्रे घरको के लोभ लागेको? ती काकाले गर्दा ठुल्बा ठुली आमाको मन छिया छिया भएको छ। त्यही त म पनि छक्क परिरहेको छु। ध्रुव काकाले उहाँहरूलाई बसिरहेको घरबाट किन निकाल्नु भएको होला है? घरबाट मात्र होइन, यो गाउँबाट निकाल्दैछन्। यस्ता वायात कुरा नगर्नुहोस् काकी। तपाईँले यस्तै व्यवहार देखाउँदै जाने हो भने नि ठुल्बा ठुली आमाले चाहिँ होइन, तपाईँले चाहिँ यो गाउँ छोडेर जानु पर्ला। मैले होइन, तिमीहरूले चाहिँ यो गाउँ छोडेर जानुपर्ने दिन आउँदैछ। कुलप्रसादको सन्तानलाई तैँले यो घरमा बास बस्न दिएर ठुलो गल्ती गरेकी छेस्। कसले के कति गल्ती गरेको छ त्यो हामीलाई पनि राम्रोसँग थाहा छ काकी। तपाईँ अहिले यहाँबाट गइहाल्नुहोस्। ए छिटो आइज के गरे अरे आइज सुन्नु न, छोरा बुहारीले बेच्या जमिन जग्गा भए पनि के भयो त? हामी एकचोटि हेर्न जाउँ न। पर्दैन जा, त्यहाँ गएर फेरि टाहा छरपट्टि गर्नु है, पर्दैन। किन जा? मैले भने त न तपाईँले मान्नुहुन्छ न छोरा बालले मान्छन्। हाम्रो पनि त इच्छा चाहनाहरू हुन्छ नि, के गरी मन भुलाउने भन्नुहोस् त? हेरेर मात्रै के गर्ने भने त्यहाँ गएर हेरेर के गर्छिस्? खालि मान्छे अगाडि बेइज्जती बन्नु छ र? पर्दैन जानलाई, छोडिदे। लाएर बस्छ। तपाईँको दाइ कुलप्रसादका सन्तान गाउँ छोडेर गयो होला भने त माथि दर्शनको घरमा गएर बसेर छन्। तपाईँले यो टोलबाट त निकाल्नु भयो, अब यो गाउँ समाजबाट कसरी निकाल्ने हो योजना बनाउनुहोस्। होइन, तिमी चाहिँ बुर्क किन उफ्रेको? यो गाउँबाट मेरो दाइलाई होइन तिमीलाई चाहिँ निकाल्नु पर्ला जस्तो छ। यो मेरो घरको मामेला म मिल्छु भनेको थिइनँ, त्यति बेला तिमीले सुनेर तिम्रो कान थिएनन्? कुरो मैले नबुझाएको कि तपाईँले नबुझायो? मैले त पत्तै लाउन सकिनँ। झन् तपाईँको योजनामा मैले साथ दिन खोज्दैछु, उल्टै मलाई गाली पो गर्नुहुन्छ। मलाई कसैले साथ दिनु पर्दैन, तिमी खुर्क आफ्नो बाटो ला त। जान्छु दाइ, तपाईँले जा भन्नै पर्दैन। बल्ल बल्ल कुलप्रसादको सन्तानलाई यो टोलबाट निकाल्नु भयो, अब फेरि त्यही घरमा फर्काएर चाहिँ नल्याउनु नि। ल्याउने नल्याउने त्यो मेरो कुरो हो। तिमी अहिले जाऊ, बारम्बार यसरी मेरो दिमाग चाट्न नआऊ। जाऊ भनेपछि जाऊ न, के फरिक हेरेको? यही बिहा र यत्रो थाले यही तिर चाहिँ उताका कुरा यता लाग्छ, यता कुरा उता लागेको छ, अर्काको जिउ चर्चा गरेको छ। होइन, अर्काको जिउ चर्चा चाहिँ गरौँ किन? चुप लाएर बस्न छैन? फेरि कस्ता कस्ता मान्छे नि जन्मिन्छन् है। मेरो त गिगिनी खाइसक्यो। अनि भाइ गाउँतिर कहिले फर्किनुहोस् त? ओहो डाक्टर साहब नमस्कार। बस दिनुहोस् बस्नु। डाक्टर साहब सन्चै हुनुहुन्छ? अहिलेसम्म त ठिकै छ। अनि यतातिर कसरी त? अब के गर्नु, अब गाउँको जागिर छुट्याइदिइहाले, गाउँमा अरू केही व्यवसाय गर्न सकिएन। त्यही भएर म त यता आएर बुढाबुढी यसो मेरो सानोतिनो व्यवसाय गरेर बसिरहेको छु। पानी लिनुपर्छ। ए बस दुध पानी। सविता तिमी एकछिन यहाँ बस त। पानी।
तिमीहरू अस्ति गाउँबाट आउँदा त सबै ठिकै थियो, हाँसी खुसी नै थियो, तर आज 81 के भयो? तिम्रो इच्छा के हो, ज्वाइँको चाहना के हो? ल मलाई आज प्रश्न पार त। किन नबोलेको? बोला न बोला। ज्वाइँले भन्नुभयो नि हुन्छ, तैँले बोले नि हुन्छ। ल मलाई आज प्रश्न पार। दाइ खासमा म पहिला भन्छु। सविता, ज्वाइँले बोल्दा बोल्दै त बिचमा किन प्याच्छ बोले कि? ज्वाइँलाई बोल्न दिएन पहिला। तिमीहरू दुवैजनाको समस्या सुन्न र बुझ्न आएको हुनु। पहिला ज्वाइँलाई बोल्न दे, तेरो पनि पालो आउँछ। ल बोल्नुहोस् ज्वाइँ। दाइ मान्छेको जीवन जिउन नजानेर हो या भाग्यमा नै यस्तो लेखेको हो? मेरो जीवनमा साह्रै उतार चढावहरू आइरहेको छ। हाम्रो घरमा के भइरहेको छ भन्ने कुरा त त्यो सबै तपाईँलाई राम्रोसँग थाहा नै छ होला। कहिले गल्ती मबाट भयो होला, कहिले ऊबाट पनि भयो होला। गल्ती मान्छेबाटै हुन्छ दाइ। अब ती गल्तीहरूलाई केलाएरै मनमा लिएर त बस्नु भएन नि। यसो त कसरी जीवन चल्छ ल भन्नुहोस् त? परिवारभित्र एकअर्काको मत नमिलेर, विचार नमिलेर सबै परिवार टुक्रिएका थियौँ। टुक्रिएका परिवारलाई जोड्ने कोसिस पनि गरेकै हौँ, जोडेको पनि हौँ। पछिल्लो पटक घरमा सबैजना सल्लाह गरेर सहरको घर बेच्ने, सबै व्यवहार मिलाउने भनेर घरबाट आएका हौँ। अब अहिले आएर 81 घर बेच्न मानिरहेकी छैन। हेर्नु त्यत्रो ऋण छ, तपाईँलाई राम्रोसँग थाहा छ। बैंकको लोन क्लियर गर्नको लागि तपाईँसँगै पैसा लिएका छौँ। तपाईँले पनि अरूसँग लिएर हामीलाई दिनुभएको छ। त्यो जोसँग लिनुभएको उसलाई त तिर्नु पर्यो नि, परेको परेन? ल भन्नुहोस् त। ऋण मात्र बोकेर भएन नि, आफूले सक्ने आफ्नो गच्छ अनुसार पो आफूले हामीले ऋण बोक्ने हो त। गच्छ बिनाको ऋण बोकेर भोलिका दिनमा गएर तिर्न सकेन भने कुन हालत हुन्छ? के हुन्छ हाम्रो हालत? त्यही कुरालाई कति सम्झाउँछु म उसलाई, कति भन्छु, मान्ने होइन। घर लथा लिङ्ग छ, उता गाउँमा बाआमाहरू सबैजना कुरेर बसिरहनु भएको छ। यता छोराले सबै व्यवहार मिलाउँछ र गाउँ फर्किन्छ। गाउँमा आएपछि सबैजना परिवार मिलेर बसोला भनेर कत्रो ठुलो आश गरेर बस्नु भएको छ। तर यहाँ आइसकेपछि एकाएक परिवर्तन भएर घरै बेच्न दिन भन्छ। अनि मैले कसरी व्यवहार मिलाउनु? तपाईँ भन्नुहोस् त दाइ। ज्वाइँले बनाउनु भएको सबै योजना ठिकै त रहेछ त। तँलाई चाहिँ के कुरामा चित्त बुझेन? तपाईँको लागि यो कुरा ठिक होला दाइ, तर मलाई यी सबै कुरा बकवास लागिरहेको छ। जसले जति नै राम कहानी सुनाए पनि, ऋण बढेर टुप्पिने नागे पनि म कुनै पनि हालतमा यो घर बेच्दिनँ। बहिनी, आफ्नो श्रीमानको सही योजनालाई बकवास नभन। एउटा छोरा मान्छेले गर्न सक्ने कामको मात्रै सपना देख्छ, नसक्ने कामको योजनै बनाउँदै। सायद त्यही भएर राजुभाइले घर बेच्ने निदो गर्नुभयो होला। घाँटी हेरेर हाड निल्नुपर्छ भन्छ नि बहिनी। त्यस्तै धेरै ऋण बोकेर बस्नु पनि हुँदैन बहिनी। यस्तो कुरालाई खेलाची गर्नुहुन्न, पछि गएर पछुताउनु पनि पर्ने हुनसक्छ। त्यही भएर बेलैमा विचार गर्नुपर्छ है बहिनी। पछि के हुन्छ कसैलाई थाहा हुँदैन दाइ। बल्ल बल्ल दुःखले जोडेको घर बेच्न खोज्नुलाई सही भनिँदैन, मूर्खता भनिन्छ। उहाँले यो घर बेचेर बाआमालाई खुसी दिने सपना देख्नु भएको छ, तर मैले यो घर नबेच्दा
हामी सबैको भविष्य र खुसीको सपना देखेको छु। आफ्नो हैसियत भन्दा ठुलो सपना देख्न खोज्दा भोलि सपना जलेर खरानी हुन्छ। ऋणलाई सानो नसम्झ। ऋणको भोगले भोलि मानसिक रोग समेत लाग्न सक्छ। ज्वाइँको भनाइ एकदम राम्रो छ सबिता। अब खुरुक्क यो घर बेचेर हामी सबै गाउँमा जाउँ। गाउँमा गइसकेपछि हामीले के सहयोग गर्नुपर्ने गरौँ। हो बहिनी, गाउँमा बहिनीलाई केही समस्या पर्यो भने हामी पनि गाउँले मिलेर सहयोग गर्छौँ। अब म पनि हेर्नु न, ठुलो सपना बोकेर आएको थियो। यो सहरमा सपना देखेर मात्रै नहुँदो रहेछ, पुरा गर्न नसकिँदो रहेछ। अब म पनि गाउँतिर जाने विचार गरिरहेको छु। अब हेर, हामीले भनेको नमाने पनि कम्तीमा दाइले भनेको त मान। राम्रो कुरा भए पो मान्नु दाइ। आफ्नै बहिनीको प्रगतिमा चल्ने माइतीको कुरा कसरी मान्नु? तपाईँहरूको ऋण तिर्दिन भनेर चिन्ता गर्नुभएको होला। चिन्ता नगर्नुहोस्, तपाईँहरूको पैसाको एक एक हिसाब गरेर ब्याज सहित तिर्छु। म उहाँ जस्तो ऋणदेखि डराउने मान्छे होइन। अबदेखि तपाईँहरू मलाई यो घर बेच भनेर कर नगर्नु। मलाई आफ्नै सुर गर्न दिनु। सबिता, कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा के थाहा छ नि तिमीलाई? एउटी चेलीले माइतीसँग बोल्ने तरिका यही हो? मलाई त तिमीले हेपेर बोल्यो। दाइसँग त सबै भएर बोला। र अर्को कुरा, तिमी ऋणदेखि डराउँदिन भन्छौ नि। जुन दिन ऋण दिने मान्छे तिमीसँग पैसा माग्न आउँदा तिमीले दिन नसक्दा तिम्रो भेद गर्छ नि, अनि बल्ल तिमीले थाहा पाउँछ। ऋणको डोरले बाँधेको दिन सम्बन्धको डोरीको गाँठो खुस्किन पनि सक्छ। विचार गर्नु। जेको गाँठो खुस्के पनि खुस्किन दिनु, तर मलाई धम्की चाहिँ नदिनु। ऋणदेखि डराउने भए, मलाई साथ नदिने भए सम्बन्धको गाँठो जोगाइराख्न जरुरी पनि छैन। बाटो खुल्ला छ, आफ्नो बाटो लागि हुन्छ। होइन, यो सबिताले गर्न खोजेको चाहिँ के हो मैले त केही बुझिरहेको छैन। अब यो व्यक्तिसँग खोजेर ल्याएको ऋण पो मैले कसरी फिर्ता गर्ने? यसले गर्दा त म पो बर्बाद हुने भएँ। अब ल ज्वाइँ साहब, अब मैले भनेको कुरा सबिताले नमान्ने भए सकेसम्म तपाईँहरू बेलुका सल्लाह गरेर मिलेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। मैले भन्ने यति नै हो। अब यो व्यक्तिसँग खोजेर ल्याएको ऋण पो मैले कसरी फिर्ता गर्ने? त्यही त दाइ, यो सबितालाई जति सम्झाउँदा जति बुझाउँदा पनि नसकिने भयो। हाम्रो जिन्दगी त बर्बाद पार्यो। उता बुढेसकालमा बाआमालाई समेत अल्पत्र पार्ने भयो। उता गाउँमा जुन पुर्खोली घरमा हामी बसेका थियौँ, त्यहाँ काकाहरू आएर बाआमालाई समेत निस्केर जा भनेर भनिरहनु भएको छ। झन् यता सबै व्यवहारहरू मिलाएर उता गाउँ जान्छु र बाआमालाई खुसी कुरा सुनाउँछु भने सम्भव नहुनेको। म अब कसरी गाउँ फर्क्यो? कुन मुख लिएर गाउँ फर्क्यो? गाउँमा बाबालाई गएर म के भन्नु? कसरी सम्हालौँ मेरो बाबालाई? मेरो त सबै सक्यो दाइ, आजबाट सबै सक्यो। राजु भाइ, आफ्नो मनलाई त्यसरी कमजोर नबनाऊ। आफू ठिक भयो भने सबै कुरा एक दिन न एक दिन ठिक हुँदै आउँछ। ल अहिले चाहिँ नरो, हामी पनि अहिले चाहिँ गयौँ है। जय साहब, आफ्नो मनलाई कमजोर नबनाउनुहोस्। सकेसम्म मिलेर बस्ने कोसिस गर्नुहोस्। पछि सबै ठिक हुँदै जान्छ। हस् त, अहिले म पनि लाग्छु। हस् त।
पस्ता